पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा विशेष गरी पोखरा महानगरपालिकाले नगरवासीमा प्रदान गर्ने सेवा प्रवाह, भइरहेका विकास निर्माण र पूर्वाधारको सन्दर्भमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। त्यसैगरी नीति निर्माणका सन्दर्भमा के गतिविधि भइरहेका छन् भन्ने विषयमा पनि हामी जानकारी राख्ने गर्दछौँ। आजको बसाइमा हामीले पतञ्जलि योग समिति काशीका सचिव प्रकाश वास्तुलाको योग प्रस्तुति, त्यसैगरी वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर नारायण गौतमसँगको कुराकानी र हामीले प्रस्तुत गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 1 मा लकडाउनको समयमा कसरी विकास निर्माणको गतिविधिलाई अगाडि बढाइएको छ भन्ने सन्दर्भको एक सामग्री र हामी राख्दैछौँ पोखरा महानगरपालिकाले वडामा खटिएका इन्जिनियर र सब इन्जिनियरसँग वडा प्रोफाइल निर्माणका लागि यति बेला पुनर्ताजगी गोष्ठी गरेको छ। त्यो पुनर्ताजगी गोष्ठीका सन्दर्भमा पनि हामी जानकारी राख्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पतञ्जलि योग समिति कास्कीका सचिव प्रकाश वास्तुलाको यो योग प्रस्तुतिबाट। हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शकवृन्दहरूलाई म पतञ्जलि योग समिति कास्कीको महामन्त्री प्रकाश वास्तुला नमन गर्न चाहन्छु र यो लकडाउनको अवधिमा यहाँलाई बिहान कसरी चाहिँ योगको माध्यमबाट आफ्नो शरीरलाई स्वस्थ राख्ने म केही योगका केही आसनहरू प्राणायामहरू योगीजज्ञहरू गरेर देखाउँदैछु। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। योगिङ जगिङ सुरु गरौँ। यहाँ पनि म सँगसँगै गर्न सक्नुहुन्छ। सुरुमा दुवै हात तल माथि, खुट्टाले पछाडि हिपमा हान्ने प्रयास गरौँ। त्यसपछि 2 नम्बरमा पुरै हात तन्काउँदै माथि लैजाने, 3 नम्बरमा दुवै हात कम्मरमा राखेर आफ्नो घुँडालाई छातीमा छुवाउने प्रयास गर्ने, 4 नम्बरमा दुवै खुट्टा जोडेर श्वास छोड्दै तल जाने, श्वास लिँदै माथि आउने, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। 5 नम्बरमा दुवै खुट्टा खोलौँ, दुवै हात अगाडि सिधा, एउटा खुट्टालाई खुम्चाएर अर्को खुट्टालाई तन्काउँ, तल यसरी बस्न सक्छौँ। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। 6 नम्बरमा दुवै हात कम्मरमा राखेर स्याट्ट मोडेर अगाडिको खुट्टालाई मोड्ने, पछाडि खुट्टालाई तन्काउने र कम्मरलाई मर्काउँदै माथि सिलिङमा हेर्ने। यसरी नै अर्को साइडबाट यसरी नै अर्को पोज, हातले विपरीत खुट्टालाई छुने, अर्को हात माथि, नजर पनि माथि। त्यसपछि दुवै खुट्टा जोडौँ, श्वास लिँदै पुरै हात तन्काउँदै पछाडि जाउँ, श्वास छोड्दै अगाडि आउँ, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। दुवै हात अर्को पोज गर्न जाँदैछौँ। दुवै हातहरू एउटा कम्मरमा, अर्को सिधा, दायाँ बायाँ दायाँ बायाँ। सुरु करो।
सूर्य नमस्कारका 12वटा पोजहरू। पहिला दुवै खुट्टा जोडेर नमस्कार मुद्रामा, त्यसपछि श्वास लिँदै दुई हात अन्ताउँदै पछाडि जति पछाडि जान सक्छौँ जाऊ। त्यसपछि अगाडि श्वास छोड्दै तल, त्यसपछि दाहिने खुट्टा अगाडि देब्रे खुट्टा पछाडि, माथि सिलिङमा हेरौँ, दुवै खुट्टा पछाडि आफ्नो नाभि स्थानमा हेरौँ, पछाडि दुवै खुट्टा जोडेर कुर्कुचाले भुइँलाई छौँ। त्यसपछि घुँडा, छाती र चिउँडोले जमिनमा छौँ। पछाडि खुट्टा जोड्दै छातीलाई उठाउँ, फेरि दुवै खुट्टा जोडेर नाभिमा हेरौँ आँखाले, देब्रे खुट्टा अगाडि दाहिने खुट्टा पछाडि, फेरि दुवै खुट्टा अगाडि जोडेर दुवै हातले तल छौँ। श्वास लिँदै फेरि माथि पछाडिसम्म जाउँ र फेरि यसरी नमस्कार मुद्रामा। अब हामी केही प्राणायामहरू गर्न जाँदैछौँ। यो कोभिड-19 को महामारीको बेलामा आफ्नो शरीरमा कोरोना भाइरस लाग्न नदिनको लागि, त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि प्राणायामहरूको असाध्यै ठुलो महत्त्व छ। सुरुमा हामी भस्त्रिका प्राणायाम गर्छौँ। भस्त्रिका प्राणायाम गर्दाखेरिमा ढाड गर्दन सिधा सरल रेखामा राख्ने, एउटा सरल आसनमा बस्ने र लामो श्वास नासिकादेखि हाम्रो नाकदेखि लामो श्वास तान्ने र त्यो श्वास छातीभरि बनाउने, छातीलाई फुलाउने र एकैछिन छातीमै श्वास रोक्ने र फेरि बिस्तारै नाकबाट बिस्तारै बिस्तारै श्वासलाई फाल्ने। म यहाँहरूलाई गरेर देखाउँछु, पहिला हेर्नु होला। अर्को प्राणायाम छ अब कपालभाती प्राणायाम। असाध्यै कपालभाती प्राणायाम पनि असाध्यै महत्त्वपूर्ण प्राणायाम छ। सम्पूर्ण रोगहरूको राजा भनेर पनि भनिन्छ यो प्राणायामलाई। र हाम्रो नेपालीहरूलाई असाध्यै लाग्ने रोग ग्यास्ट्रिकदेखि लिएर ठुला ठुला रोगहरू पनि तपाईँले नियमित रूपमा कपालभाती प्राणायाम गर्नुभयो भने धेरै रोगहरू निर्मूल भइरहेको छ, सन्चो भएको छ। सहज आसनमा बस्छौँ र नाकबाट श्वासलाई बाहिर फाल्छौँ, पेटलाई भित्र लैजान्छौँ। नाकबाट श्वास फाल्ने र पेटलाई भित्र लैजाने एकैचोटि गर्नुपर्दछ। यसरी हामी कपालभाती प्राणायाम गर्दछौँ। जो निरोगी हुनुहुन्छ, कुनै पनि समस्या छैन, उहाँहरूले 1 सेकेन्डमा एकचोटि आनन्दपूर्वक गर्न सक्नुहुन्छ। जसलाई समस्या छ, त्यस्तै मुटुको समस्या, प्रेसरको समस्या, कुनै पनि किसिमको समस्या छ भने उहाँहरूले बिस्तारै बिस्तारै 2-3 सेकेन्डमा एकचोटि गरेर यो कपालभाती प्राणायाम गर्न सक्नुहुन्छ। यसरी आनन्दपूर्वक हामी घरमै बसेर बिहानीको समयमा यो कपालभाती प्राणायाम गर्न सक्छौँ। र त्यसपछि अर्को एउटा प्राणायाम म यहाँलाई देखाउन गइरहेको छु। हाम्रो घरमा अहिले धेरैजनालाई थाइरोइडको समस्या छ। थाइरोइडको समस्याबाट बच्नको लागि एउटा प्राणायाम छ, उज्जयी प्राणायाम। यहाँहरूले प्रत्येक दिन घरमै बसेर उज्जयी प्राणायाम गर्नुभयो भने थाइरोइडबाट बच्नको लागि धेरै नै यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। आफ्नो घाँटीलाई साँगुरो बनाउँदै जिब्रोले माथि तालुमा छुने गरेर आवाज आउने गरेर लामो आवाज भित्र तान्ने, यसरी आवाज तान्ने र चिउँडोले रुद्रघण्टीलाई बन्द लगाउने, श्वास रोकेर बन्द लगाउने। हामी जति समयसम्म रोक्न सक्छौँ त्यति समयसम्म रोकेर राख्ने र गाह्रो भएपछि रुद्रघण्टीलाई हामीले जुन बन्द लगाएका थियौँ त्यो बन्दलाई टाउको सिधा गरेर दाहिने नासिका बन्द गरेर, दाहिने नाकको दाहिने पाल बन्द गरेर देब्रे नाकबाट श्वास फाल्ने। हामी यसरी पुरै सुत्छौँ सिधा। दुवै हातलाई हामी पछाडि सिरानी बनाउँछौँ, खुट्टालाई पुरै मोड्छौँ, दुवै खुट्टालाई मोड्छौँ र दाहिनेतिर खुट्टामाथि खुट्टा फर्काएर हप्ताएर दाहिनेतिर पुरै ढाल्छौँ खुट्टालाई र शिरलाई देब्रेतिर लैजान्छौँ। यसको नाम हो मर्कट आसन। जसको ढाडको समस्या छ उहाँहरूको लागि असाध्यै उत्तम आसन छ यो। ढाड दुख्ने बित्तिकै यहाँले यो आसन गर्नुभयो भने असाध्यै राम्रो प्रतिफल प्राप्त गर्नुहुन्छ।
र यो 10 सेकेन्डदेखि लिएर 30 सेकेन्ड, 1 मिनट, 5 मिनटसम्म पनि यसरी एउटै आसनमा बसिरह्यो भने हामीलाई फाइदा गर्दछ। सुरुमा गर्दाखेरि थोरै समय लगाएर गर्ने र बिस्तारै बिस्तारै समयलाई बढाएर 1 मिनटसम्म, 3 मिनटसम्म एउटै आसनमा बस्ने। यसै गरी अर्को साइडबाट पनि गर्नुपर्ने हुन्छ, विपरीत साइडतिरबाट। फेरि यसरी अर्को साइडबाट हामी त्यसरी नै गर्न सक्छौँ। यो मर्कट आसनको पहिलो पोज। यसै गरी मर्कट आसनको दोस्रो पोज छ। पहिला दाहिने खुट्टालाई जमिनमा सुताउने, त्यसपछि देब्रे खुट्टाको घुँडाले दाहिने खुट्टाको कुच्चामा छुने, यसरी एकैतिर यसरी ढलाउने खुट्टालाई र शिरलाई फेरि देब्रेतिर लैजाने। यसरी नै अर्को साइडबाट पनि गर्नुपर्ने हुन्छ। टाउकोलाई विपरीत, खुट्टा जतातिर ढलाएका छौँ टाउकोलाई चाहिँ विपरीततिर चाहिँ हामीले लैजानुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गरौँ पतञ्जलि योग समिति कास्कीका सचिव प्रकाश वास्तुलाको योग प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले लकडाउनको समयमा कोरोना भाइरसबाट जोगिनका लागि हामीले के उपाय अपनाउनु पर्छ र स्वास्थ्यका दृष्टिकोणले विशेष गरी कोरोना भाइरसबाट जोगिनका लागि हामीले गर्नुपर्ने प्रयास के हुन सक्छन् भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका छौँ वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर नारायण गौतमसँग। उहाँसँगको कुराकानी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। कोरोना भाइरसबाट जोगिनका लागि सरकारले लकडाउन जारी गरेको छ, तर लकडाउनको पालना चाहिँ एक किसिमले सरकारले चाहिँ घोषणा गरेको छ, नागरिकले त्यति राम्रोसँग नगरे हुन् कि अथवा स्वास्थ्यको दृष्टिकोणले कोरोना भाइरस नियन्त्रणका लागि हामी बच्नका लागि जे उपाय अपनाइरहेका छौँ त्यो ठिकै छ भन्ने स्थितिमा छ। सर्वप्रथम त हाम्रो पोखरा महानगरपालिकालाई हाम्रो नगरवासीको स्वास्थ्यको निम्ति जुन किसिमको एउटा इनिसिएसन लिनुभएको छ, हाम्रो प्रशासन पक्ष सम्पूर्ण हाम्रो जननेता, कर्मचारीवर्ग, मिडिया सबैले उहाँहरूलाई म हार्दिक र नागरिकको रूपमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले चाहिँ कसरी बुझ्छौँ भनेदेखि यो कोरोना भाइरस भनेको एउटा इन्डिभिजुअल बुलेट हो, अदृश्य गोली। एउटा लडाइँमा बसेको बेलाको व्यक्तिमा चाहिँ एउटा गोली कुन ठाउँबाट आउँछ भन्ने थाहा हुन्छ, तर यो कुन ठाउँबाट आउँछ यो अदृश्य गोली कसैलाई पनि थाहा हुँदैन। र यसरी हामी दुःखसाथ हामीले भन्दाखेरि हाम्रा चिकित्सक कर्मीहरू, नर्स बहिनीहरू थुप्रैले ज्यान गुमाएका छन् मानव सेवाको निम्ति। त्यो भयावह पृथ्वीभरि छ र हामी यसमा एकदम दुखित छौँ। र हामीले चाहिँ पोखराको अवस्था हेर्दाखेरि गभर्मेन्टबाट जस्तो किसिमको प्रयत्न भए पनि म व्यक्तिगत रूपमा भन्दाखेरि हामी जनताले दिनुपर्ने साथ अलिकति कम भएको हो कि जस्तो महसुस गरेको छु। के गर्न सल्लाह दिनुहुन्छ नगरवासी र हामीलाई हेरिरहनु भएका समग्र दर्शकलाई? म सम्पूर्ण हाम्रा दर्शक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी फिजिकल डिस्टेन्स मेन्टेन गरौँ। यो सबभन्दा ठुलो हाम्रो विजय हो। हामी चाहिँ यो मानवको यो जुन किसिमको एउटा सभ्यता छ, एउटा इकोलोजी छ, यो चाहिँ हाम्रो ठुलो एउटा बायोलोजिकल वार हो हाम्रो जीवसँग। र हामी आफैले निम्त्याएका जीव हो। यसर्थ योसँग लड्नको निम्ति हामीले एउटा कुनै न कुनै किसिमले ठुलो हामीले साधना गर्नु छ, हामीले गर्न जरुरी छ। र म यहाँ सम्पूर्णलाई यो गभर्मेन्टबाट स्वास्थ्य मन्त्रालय, महानगरपालिका, स्वास्थ्य विभाग, सम्पूर्ण मिडिया साथीहरूले दिएको निर्देशन मानेर यसलाई फलो गर्न हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरस सङ्क्रमण नेपालमा जुन रफ्तारमा बढिरहेको छ, यहाँले बताइहाल्नुभयो कताबाट गोली आउँछ थाहा हुँदैन भने जस्तै पोखरा महानगरपालिका अहिलेसम्म सुरक्षित पनि छ र खास गरी गण्डकी प्रदेशको कुरा गर्दा 2 जना सङ्क्रमित भएर निको पनि भइसक्नु भएको छ। अब सङ्क्रमणको दृष्टिकोणले हामीले यस्तै अवस्था अपनायौँ भने भोलिको दिन कस्तो हुनसक्छ र हामीले प्रत्येक नागरिकले यो बेला के गर्न जरुरी देख्नुहुन्छ? लकडाउन भन्ने विषयलाई चाहिँ ठुलो समस्याको रूपमा लिनु हुँदैन अनि यो समस्यालाई हामीले तपस्यामा परिवर्तन गर्नुपर्छ। र हामीले देखेका छौँ थुप्रै तरकारी जन्य चिजहरू हाम्रो विभिन्न प्रदेशबाट अर्को प्रदेशमा ट्रकबाट गएको हामीले सुनेका छौँ, मिडियामा हामीले पढेका छौँ। तर हामी केही समयसम्म आफ्नो स्वास्थ्यको निम्ति त्यस्ता किसिमका जुन सङ्क्रमण बोक्ने खालका तत्त्वहरू भित्र छिरेन भने हामी सुरक्षित हुन्छौँ भन्ने कुरामा हामी आशावादी छौँ। र त्यस्तै हामीसँग प्रशस्त उब्जरा छ, जमिन छ, सबै व्यक्तिहरूको आफ्नो खेतीयोग्य भूमिमा काम गरेको हामीले देखेका छौँ। स्थानीय तरकारी, खाद्य चिजहरू सबैहरू उब्जेको छ। त्यसलाई हामी प्रयोग गर्यो भने हामी प्रशस्त आफ्नो खुट्टामा उभिने एउटा तालिम जस्तो, ट्रेनिङ जस्तो पनि हामीलाई हुन्छ जस्तो लाग्छ।
यो क्रियाकलाप तपाईँ गर्नुभयो भने, हामीले गऱ्यौँ भने हामी यहाँ सङ्क्रमण भित्रिन दिन्नौँ र यदि भित्रिहाल्यो भने पनि त्यो नियन्त्रणमा रहन्छ भन्नका लागि हामी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामीले चाहिँ कोरोना भाइरस कसरी पृथ्वीमा मानवले निम्त्यायौँ, यसको अर्थ के हो भने कोरोना भाइरस हाम्रो प्रतिद्वन्दी अथवा दुश्मन होइन। त्यो जुन घरमा बस्थ्यो त्यो हामीले नष्ट गरिदियौँ। यसको अर्थ वो मानवतिर आयो र मानवको फोक्सोमा अथवा रगतमा बसिसकेपछि त्यसले कुनै हानि नगरिकन बस्न कोसिस गर्यो, तर हाम्रो फोक्सोले चिनेन र दुईटाको बिचमा एन्टिजन एन्टिबडी रियाक्सन भयो र यसले विभिन्न जटिलता उत्पन्न गर्यो र एउटा यस्तो समय आउँछ जुन समयमा कोरोना भाइरस हाम्रो फोक्सोको तन्तुहरूसँग मिल्न थाल्छ, डाइल्युसन हुन थाल्छ, त्यसले रूप परिवर्तन गर्छ र हामी इम्युनिटीमा आउँछौँ र यो रोग आयो पनि हामीलाई केही हुँदैन, त्यो दिन आउँछ। तर पहिलो लाइनमा फ्रन्ट लाइन सोल्जर जस्तो हाम्रो लडाइँमा बसेका पहिलो जुन आर्मीहरू हुन्छ, सिपाहीहरू हुन्छ, त्यस्तै किसिमको रूपमा हामी मानवहरू अहिले छौँ र हामीले त्यो फेस गर्नै पर्छ। तर त्यो आउनै नदिनको निम्ति सबैभन्दा ठुलो हामीले चाहिँ आफ्नो सभ्यता, आफ्नो बानी, आफ्नो अनुशासन त्यो गर्नुपर्छ। म सम्पूर्णलाई आफ्नो घरमा बस्न अनुरोध गर्छु। यो समस्यालाई तपस्यामा परिवर्तन गर्नुहोस्, घरमै भएको कामहरू गर्नुहोस्, पारिवारिक आफ्नो मेलमिलाप गर्नुहोस्, आनन्दमा आउनुहोस्, ब्लिसमा आउनुहोस्, प्रसन्नतामा आउनुहोस्, फ्यामिलीमा एक आपसमा प्रेममा जुझ्नुहोस्, बाँडिनुहोस्। अनि यसले चाहिँ आफ्नो घरलाई अब जस्तो किसिमको एउटा अवस्था थियो त्यसलाई चाहिँ हेभन स्वर्ग बनाउनुहोस्। यसले नै रोगसँग लड्ने शक्तिको विकास पनि गर्छ। नम्बर बढिरहँदाखेरि मानिसहरूको धड्कन पनि बढिरहेछ होइन, यता पनि हुन्छ कि भन्ने छ। र फेरि हामी कहाँ गजबको सन्दर्भ पनि छ, जतिमा सङ्क्रमण देखिएको छ त्यतिमा लक्षण देखिएको छैन। हाम्रो शरीरमा प्रतिरोध शक्ति छ, त्यसले गर्दा धेरै सङ्क्रमण नभइकन हामीसँग त्यो भाइरसहरू बोकेको अवस्थामा पनि हामीहरू भएको हुनसक्छ। र यो चाहिँ हाम्रो देशमा भएको जुन किसिमको PCR टेस्ट गर्ने प्रक्रिया छ, यो स्रोत अझै हामीले चाहे जस्तो पुगेको छैन। यसमा विभिन्न कारणहरू छन्। हाम्रो म्यान पावरको कुराहरू, सामानको प्रयोग प्रविधिहरू, यो सबै महँगा प्रविधिहरू भएको कारणले यो अझ हुँदैछ। जति हाम्रो राष्ट्रले गरेको छ यसलाई हामीले धन्यवाद दिनैपर्छ। उहाँले प्रशस्त दुःख अहोरात्र खट्नु भएको छ। यसको निम्ति चाहिँ हामीले अझै यो दायरा बढाउनुपर्छ र प्रत्येक व्यक्तिमा PCR गरेर हामीले रोगको भए नभएको हामीले पत्ता लगाउनै पर्छ। अब पोखरा महानगरपालिकाले पनि सक्रियता देखाइरहेको छ र क्वारेन्टाइनहरू निर्माण भएका छन् होइन। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल कोरोना विशेष अस्पतालको रूपमा प्रयोग गर्ने भनेर त्यहाँ आइसोलेसन वार्डहरू तयार पारिएका छन्, भेन्टिलेटरहरू त्यही अनुरूपको राखिएको छ। तयारीको हिसाबले कस्तो देख्नुहुन्छ? यो समन्वय जुन यो अवस्थामा हामीले देखेका छौँ यसलाई मैले उत्कृष्ट भन्छु। यो असाध्यै राम्रो, सबै पक्षबाट स्थानीय निकायबाट विशेष यसमा पहल भएको छ र यो उत्कृष्ट छ। यसलाई हामीले धन्यवाद दिनैपर्छ र हामी वास्तवमा यो प्रदेशमा भएका त्यस्ता दुर्घटनाहरू यदि भयो भने त्योसँग जुझ्नको निम्ति हामीसँग म्यान पावरहरू तयार भएको मैले खबर पाएको छु र हामी पछाडि लाइनमा बसेका अन्य विशेषज्ञ चिकित्सकहरू पनि आवश्यक परेखरमा त्यो जुन बिरामीको लोड छ त्यो लोड वहन गर्नको निम्ति हामी उहाँहरूको साथ दिनेछौँ भनेर हामी सम्पूर्ण चिकित्सक साथीहरूले त्यसमा एउटा प्रयत्न प्रण पनि गरेका छौँ र म यो हाम्रो नगरपालिकाबाट भएको जुन किसिमको यो थालनी छ यसको लागि म आभार व्यक्त पनि गर्न चाहन्छु। जसले लकडाउनलाई पालना गरिरहनु भएको छ, सरकारलाई साथ दिइरहनु भएको छ, तपाईँ स्वास्थ्यकर्मी जो फ्रन्ट लाइनमा बसेर काम गर्नु भएको छ, तपाईँहरूले भनेको मानिरहनु भएको छ होइन। डाक्टर नारायण गौतम भने फेरि उहाँले चाहिँ के भनेपछि केही हो भन्ने चाहिँ पनि छ है। यो प्रदेशमा के भन्नुहुन्छ? हाम्रो सबै सम्पूर्ण सिटिजन नागरिकहरूमा हार्दिक अनुरोध फेरि गर्न चाहन्छु, यहाँहरू यो लकडाउन पूर्ण पालना गर्नुहोस्। सामाजिक दूरी होइन, व्यक्तिगत दूरीमा हुनुपर्छ। सोसियल डिस्टेन्सिङ भन्ने गर्छौँ हामीले, त्यो भन्दा पनि फिजिकल डिस्टेन्स एकदम राम्रो हो। हाम्रो निर्देशन पालना गर्नुहोस्, केही समय प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस् र हाम्रो यो जुन किसिमको एउटा पेन्डेमिक पृथ्वीमा भएको महामारी छ यो एकपटक अवश्य पनि हामी सबैको प्रार्थनाले बगाएर लानेछ। यसपछि हामी फेरि त्यो हाँसोमा संलग्न फेरि हुनेछौँ सबैसँग। त्यो दिनको प्रतीक्षा गरौँ, प्रार्थना गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, लकडाउनको पालना हामीले कसरी गर्यौँ भने कोरोना भाइरसबाट जोगिन सकिन्छ र कोरोना भाइरसबाट जोगिनका लागि भइरहेका उपायका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर नारायण गौतमसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगर
महानगरपालिका वडा नम्बर 1 मा लकडाउनको समयमा पनि केही विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 1 ले आफ्नो विकास निर्माण र पूर्वाधार विकासलाई कसरी अगाडि बढाइरहेको छ र के कस्ता गतिविधि भइरहेका छन् भन्ने सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाएका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति लिए अनुरूप काम भएका हुन्। यसैगरी महानगरको वडा नम्बर 1 ले पनि वडाभित्रका विकास आयोजनालाई अगाडि बढाएको छ। वडाको प्राथमिकताका विकासका कामलाई अगाडि बढाइएको वडा नम्बर 1 का अध्यक्ष शारदा कुमारी पराजुलीले जानकारी दिनुभयो। यो जुन लकडाउनको समय भए पनि र हाम्रा कामहरू सुचारू रूपमा सञ्चालन भइरहेका छन् र अघिल्ला वर्षहरूमा पनि हामीहरूले हाम्रो महानगर अन्तर्गतै रहेर वडा नम्बर 1 लाई हाम्रो वडा राम्रो वडा सुखी शान्ति र समृद्धि वडा बनाउनको लागि हामी जनप्रतिनिधि आइसकेपछि विभिन्न किसिमका विकास निर्माणका सामाजिक मानवीय संसाधन शिक्षा स्वास्थ्य का कार्यक्रमहरू हामीले गर्दै आएका छौं र त्यसमा हामीले सोचे झैं गरेर जसरी अगाडि फड्को मार्नुपर्ने थियो हामीले परिवर्तन त ल्याएका छौं तर अझै रूपान्तरण गर्न बाँकी नै छ र त्यो रूपान्तरणको खोजीमा अझ हामी जनप्रतिनिधिहरू र हाम्रा वडावासीहरूले पनि जुन हाम्रा कामहरूमा साथ दिनुभएको छ म सम्पूर्ण हाम्रा वडा नम्बर 1 मा रहेका सङ्घ संस्था विद्यालयहरू र वडावासी बुद्धिजीवीहरू सम्पूर्णमा धन्यवाद र आभार पनि गर्न चाहन्छु र अबै पनि यी कामहरूमा हामीले विकास निर्माणका कामहरू गर्दै आयौं। बाटो घाटो र टुडी खेललाई पनि हामीले एउटा खेलकुद मैदान एउटा स्तरीय खेलकुद मैदान बनाउन चाहन्छौं। त्यसको लागि पनि अब बाँकी नै छ। त्यही पनि अहिले हामीले केही संरक्षण गरेर राखेका छौं भने हाम्रो वडा कार्यालयलाई पनि व्यवस्थित गर्नुपर्नेको लागि हामी जग्गा खोजीको काममा अगाडि बढिरहेका छौं र हामीले विद्यालयहरूको शिक्षा गुणस्तर खानेपानी र ती भवन निर्माणको लागि शौचालय बनाउनको लागि पनि पुनर्निर्माण र हाम्रो महानगरबाट गरेर हामीले विकास निर्माणका कामहरू गरेका छौं र शिक्षाको लागि पनि गुणस्तर बनाउनको लागि भनेर शिक्षकहरूलाई पनि कसरी उहाँहरूलाई प्रभावकारी हुन्छ भनेर कुनै नयाँ अहिलेको प्रशिक्षणहरू पनि दिने उहाँहरूलाई पुनः ताजगी तालिमहरू दिने कार्यक्रम पनि हाम्रो महानगरले गरेकोमा हाम्रा वडा नम्बर 1 मा रहेका शिक्षकहरूलाई पनि हामीले पठाइरहेका छौं भने हाम्रो वडा नम्बर 1 मा रहेका विभिन्न किसिम धेरै वर्षपछि जुन 20औं वर्षमा हामी जनप्रतिनिधिहरू आइसक्यौं त्यही पनि पहिलो वर्षमा पनि हामीले फुड ट्र्याकहरू सबभन्दा हामीले सानो सानो विकासको काम भन्दा पनि दिगो काम गर्नुपर्दछ भनेर पहिला हामीले फुड ट्र्याकहरू फुटपाथहरू बनाउने ढलको व्यवस्थापन गर्ने अनि त्यसलाई पिच गर्ने भनेर त्यसरी योजनाले हामीले काम गरिरहेका छौं र अहिलेको समयमा अब हामीले सोचेको लामो समयको लागि सोच्नलाई परिवर्तनै ल्याउनको लागि हाम्रो धेरै योजनाहरू हाम्रो अहिले नयाँ वडाको पाश्चात्य चित्र बनाउने महानगरको पाश्चात्य चित्र बनाउने र हामीहरूले त्यसलाई घर दैलो कार्यक्रम यस्तो लकडाउनको समयमा पनि हाम्रा टोल विकास अनि त्यसपछि हामीले स्वयंसेविकाहरूलाई परिचालन गरेर त्यसको प्रशिक्षण दिँदै पनि छौं र आजसम्म आइपुग्दाखेरि 51 दिन पुगिसकेको छ। त्यसमा पनि हामी अगाडि बढ्नुपर्छ है आफ्नो दायित्व पूरा गर्न आफ्नो कर्तव्य पूरा गर्नको लागि सामाजिक दूरी कायम गरेर पनि हाम्रा सानातिना सम्झौता भएका कामहरूलाई पूरा गर्नुस् भनेर उपभोक्ता समितिहरूलाई हामीले निर्देशन गरिसकेका छौं। उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। विद्यालयका पूर्वाधार विकास सडक निर्माण सार्वजनिक सम्पत्तिको संरक्षण लगायतका कामलाई वडाले निरन्तरता दिइरहेको छ। विभिन्न उपभोक्ता समिति मार्फत वडाभित्रका विकास निर्माणका काम अगाडि बढेका छन्। यो अहिले हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 1 कसेरी अन्तर्गत पर्ने यो 193 मिटर कङ्क्रिट ढलान बाटो हामीले नगरपालिकाको 12,62,000 र जनश्रमदान 3,15,000 गरेर कुल 15,78,000 मा हामीले निर्माण कार्य गर्दैछौँ। त्यसको लागि अहिले यो लकडाउन भएको कारणले यहाँको बाहिरको मान्छे हामीले ल्याएर काम गराएका छैनौँ। यहीँको कामदारहरू ज्याला मजदुरी गर्ने मान्छेलाई ल्याएर सामाजिक दूरी कायम गराएर हामीले काम गराइरहेको छ। वैशाख 1 गते हामीले सक्ने निर्णय थियो, काम पूर्ण गर्ने निर्णय थियो। लकडाउनको कारणले गर्दाखेरि हामीहरूले यसलाई सुचारू रूपले काम अगाडि बढाउन नपाएर काम धेरै दिन स्थगित गरियो। त्यो कारणले गर्दाखेरि अलि केही ढिला होला जस्तो
लागिरहेछ। वृद्ध युवा र बालबालिकाका लक्षित कार्यक्रम सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि ओडाले प्राथमिकता दिएको छ। हामीले गर्भवती महिलाहरूलाई पोषण आहार भत्ता दिने भनेर हामीले त्यो एउटा व्यवस्था मिलाएका छौँ। त्यसमा हाम्रो वडा नम्बर 1 मै रहेका कि विवाह दर्ता, नागरिकता, मतदाता नामावली तीनटा मध्येबाट एउटा कागजपत्र पुगेकोलाई उहाँहरूलाई हामीले पोषण आहार दिने गरेका छौँ। र विपन्न स्वास्थ्य बिमा भनेर हामीले 40 घर परिवारलाई विपन्न स्वास्थ्य बिमा पनि गऱ्यौँ र स्वास्थ्य शिविरहरू पनि राखेका छौँ। र ज्येष्ठ नागरिक हातेमालो कार्यक्रम भनेर वडाबाट बजेट छुट्याएर उहाँहरूलाई पनि हामीले सम्मान र सबभन्दा ज्येष्ठलाई सम्मान र आर्थिक सहित हामीले सम्मान गऱ्यौँ भने अहिले ज्येष्ठ नागरिक हातेमालो गर्नको लागि ज्येष्ठ नागरिक क्लब भनेर हामीले गठन गरेका छौँ र उहाँहरूलाई नै के कस्तो कार्यक्रम गर्ने प्रपोजल लिएर आउनुहोस् र हामी अगाडि बढ्नेछौँ भन्ने हामीले त्यसरी निर्देशन गरिरहेका छौँ। भने शिक्षामा पनि हामीले पूर्वाधारकादेखि लिएर शिक्षाका गुणस्तर को लागि पनि हामी लागि परेका छौँ। वडा कार्यालयका लागि जग्गाको खोजी, वडाको प्रोफाइल बनाउने लगायतका काम अगाडि बढाइरहेको वडाध्यक्ष पराजुली बताउनुहुन्छ। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 1 मा भइरहेको विकास निर्माण र गतिविधिको सन्दर्भको यो जानकारीपछि पोखरा महानगरपालिकाका सबै वडामा खटिएका इन्जिनियर र सब इन्जिनियरका लागि यति बेला पुनर्ताजकी गोष्ठी भएको छ र पुनर्ताजकी गोष्ठीमा के भइरहेको छ भन्ने सन्दर्भको जानकारी अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। पोखरा महानगरपालिकाले नयाँ आर्थिक वर्षको लागि योजनाको प्राथमिकीकरण गर्न तयारी अगाडि बढाएको छ। त्रिवर्षीय, पञ्चवर्षीय र 20 वर्षीय विकास योजनाको रणनीति तर्जुमा गर्न, विकास निर्माणलाई गति दिन र योजनाका आधार तयार पार्न विभिन्न ढङ्गले पोखरा महानगरपालिकाको शहरी योजना आयोग लागि परेको छ। आयोगले महानगरका जनप्रतिनिधि र सरकारवाला पक्षसँग निरन्तर छलफल अगाडि बढाएको छ। त्यसैगरी प्रत्येक वडाभित्रका घर घरमै पुगेर नागरिकका आवश्यकता र अवस्थाको मूल्याङ्कन गर्न गणकहरू खटाएर तथ्याङ्क सङ्कलन कार्यलाई अगाडि बढाइँदैछ। त्यसैगरी बुधबार महानगरका वडामा खटिएका इन्जिनियर र सब इन्जिनियरको लागि पुनर्ताजकी गोष्ठी समेत सम्पन्न भएको छ। गोष्ठीमा वडाहरूको वर्तमान पूर्वाधारको अवस्था, प्राथमिकता र कस्ता आयोजना अगाडि बढाउने भन्ने विषयमा छलफल भएको छ। यस्ता छलफलले आगामी दिनमा योजना निर्माण गर्न र विकास निर्माणलाई अगाडि बढाउन धेरै सहज बनाउने शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछानेले जानकारी दिनुभयो। उहाँले इन्जिनियर र सब इन्जिनियरले निर्वाह गर्नुपर्ने भूमिका र महानगरले गरेका अपेक्षाका बारेमा समेत बताउनु भएको छ। दुनियाँको कुनै पनि इन्जिनियर अथवा सब इन्जिनियर तपाईँभन्दा ट्यालेन्ट हुन सक्दैन। यो संसारको सबभन्दा ट्यालेन्ट इन्जिनियरले जति पढेको छ त्यति तपाईँले पनि पढ्नु भएको छ। उसँग जति जुन प्रकारको फिजिकल स्ट्रेन्थ छ अथवा मेन्टल स्ट्रेन्थ छ त्यो तपाईँसँग पनि छ। उसँग पनि 24 घण्टा हो, तपाईँसँग पनि 24 घण्टा हो। उनीहरूले काम गरेको ठाउँमा चाहिँ वाउ गर्ने टाइपको हुन्छ, हाम्रो ठाउँमा किन भइरहेको छैन? प्रब्लम केमा हो भनौँ न। सोसल साइन्टिस्टहरू अथवा ब्रेन साइन्टिस्टहरू भन्नुहुन्छ हर मान्छेको ब्रेनको स्पिड 267 माइल्स पर आवर हो। त्यो अमेरिकाको इन्जिनियर पनि त्यही हो, हाम्रो पनि त्यही हो, उताको पनि त्यही हो। भनेपछि उसँग भएको सबै चिज हामीसँग पनि छ, तर परिणाम हाम्रो त्यसरी आइरहेको छैन। किन? केले गर्दा होला? यो महानगरको पोलिसीले गर्दा होला कि मेरो इन्ट्रेस्टले, मेरो चाहनाले गर्दा होला? त्यसकारण म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँको क्षमता योग्यतामा कुनै शङ्का छैन। शङ्का मात्रै होइन कि एकदमै कन्फिडेन्स छ तपाईँको क्षमता र योग्यताप्रति। यु क्यान डु वाट एभर अदर डिड इन दिस वर्ल्ड। अरू इन्जिनियरले गरेको सबै काम तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको चाहनामा चाहिँ शङ्का छ। तपाईँले रियलमा चाहनुहुन्छ कि चाहनुहुन्न त्यसमा चाहिँ क्वेसन छ। अथवा मैले रियलमा चाहन्छु कि चाहन्न, हाम्रो चाहनामा प्रश्न हो। त्यसकारण अब अहिले पोखराले के डिमान्ड गरिरहेको छ भन्दाखेरि यतिको स्ट्रेन्थहरू हुँदाहुँदै हामीले यो स्ट्रेन्थलाई परिणाममूलक देखाउनको लागि के चाहिरहेछ भने यसमा हाम्रो इन्ट्रेस्ट मिसाउन बाँकी छ। यदि हामी सबैको इन्ट्रेस्ट हामीले मिसाउन सक्यौँ भनेदेखि एउटा ट्रान्सफर्मेटिभ रिजल्ट आउन सक्छ। त्यसकारण त्यो ट्रान्सफर्मेटिभ रिजल्टको लागि चाहिँ हामीसँग मलाई हुन त एक्स्ट्रा स्किल पनि चाहिन्छ होला, त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ विल पावरको कुरा हो। त्यसकारण हामी सबैले त्यो विल पावर जगाउन थाल्यौँ भनेदेखि हामीले पोखरालाई ट्रान्सफर्म गर्न सक्छौँ। त्यसकारण त्यो विल पावर कहाँबाट आउँछ भन्दाखेरि त्यो बाहिरबाट आउँदैन, नीतिमा परिवर्तन गरेर व्यक्तिको विल पावर बढ्दैन। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ पोखरा महानगरपालिकाले आफ्ना वडामा खटिएका इन्जिनियर र सब इन्जिनियरका लागि
पुनर्ताजकी गोष्ठी गरेको छ, त्यो गोष्ठी सम्बन्धीको एक जानकारी हामी राखिसकेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। आजको बसाइमा हामीले पतञ्जलि योग समिति काशीका सचिव प्रकाश वास्तुलाको योग प्रस्तुति प्रस्तुत गऱ्यौँ। त्यसै गरी वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर नारायण गौतमसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ र हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 1 मा लकडाउनको समयमा पनि कसरी विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र गतिविधि कसरी भइरहेका छन् भन्ने सन्दर्भको एक सामग्री र हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाले आफ्ना वडामा खटिएका इन्जिनियर र सब इन्जिनियरका लागि पुनर्ताजकी गोष्ठी गरेको छ। यो गोष्ठी सम्बन्धी जानकारी पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्णप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा।